अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। जीवन एउटा ठुलो प्रतिध्वनिको केन्द्र हो। जीवनको भवनमा हामी जे कराउँछौँ त्यही नै फर्केर आउँछ। यदि हामीले अरूलाई दुःख दिन, अरूलाई पछाडि छाड्न, अरूलाई उदास गर्न र अरूलाई पराजित गर्न सिकाइरहेका छौँ भने स्मरण रहोस्, यी सबै हामी माथि नै फर्केर आउँछ र जीवनको अन्तमा त्यही हाम्रो सम्पदा हुन्छ। यी सम्पदालाई कसरी मुक्तिको नजिक ल्याउन सकिन्छ? यसले त नर्कको नजिक ल्याउँछ, पीडा र बन्धनको नजिक ल्याउँछ। यो ठुलो आश्चर्यको कुरा हो। यदि हामीले अरूको बाटोमा काँडा फ्याँक्छौँ भने हामीले त्यही नै बटुल्छौँ र हामीले फुल फ्याँक्छौँ भने हामी फुल नै बटुल्छौँ। बटुल्नुको अर्थ केवल यति हो कि जब काँडा हामीतिर फर्किन्छ भने त्यसले दुःख ल्याउँछ र फुलमा फर्किन्छौँ भने त्यस बेला दुःखको कुनै कारण रहँदैन। साथीहरू, यही सन्दर्भमा यहाँ एउटा सानो प्रसङ्ग भन्छु है। ब्लाडवस्कीले पुरै संसारको सबै ठाउँमा यात्रा गरिन् र त्यो उनको एउटा अचम्मको बानी थियो। उनको साथमा सधैँ एउटा झोला हुने गर्थ्यो। चाहे ट्रेनमा बसेको बेला होस् या गाडीमा होस्, झोलामा हात हालेर बाटोमा उनले केही बाहिर फ्याँक्दै रहन्थिन्। अनि मानिसहरूले सोध्थे, यो के फ्याँक्दैछौ? ब्लाडवस्कीले भन्थिन्, फुलको केही बिउ छन्, त्यसलाई बाटोको किनारामा फ्याँक्छु। वर्षा आउनेछ र फेरि यो बिउमा अङ्कुर निस्किनेछ अनि यो बोट उम्रिनेछ र वर्षामा यसबाट फुल फुल्नेछ। मानिसहरू भन्थे कि पागल त होइनौ तिमी, जुन बाटोबाट तिमीलाई फेरि निस्कनु छैन त्यस बाटोमा बिउ फ्याँक्नुको के अर्थ छ? र यदि फुल फुले पनि उसँग के मतलब? ब्लाडवस्कीले भन्थिन्, होइन, म जुन बाटोबाट निस्कन्छु त्यस बाटोमा कुनै मानिसले फ्याँकेको बिउबाट उम्रेको फुलले म आनन्दित भइरहेको छु। त्यसको ऋण म माथि रहेको छ। त्यस ऋणलाई म कसरी तिरू? त्यसैले मैले पनि यही बाटोमा बिउ फ्याँकिदिन्छु। जहाँबाट म त निस्कन्न, तर कहिलेकाहीँ निस्के भने आनन्दित हुन्छु।
म त कल्पना पनि गर्छु कि फुल फुलेको कारण कोही आनन्दित भइरहेका छन् भने मेरो प्राण गदगद हुन्छ, म आनन्दित हुन्छु। साथीहरू, त्यसकारण तपाईँले कहिले कल्पना गर्नुभएको छ कि तपाईँद्वारा कसैलाई आनन्द प्राप्त भइरहेको होस्? कल्पनामा पनि तपाईँलाई यो सम्झना भयो मानौ तपाईँकै कारण कसैको प्राण आनन्दित भइरहेको छ र कसैको अन्धकारपूर्ण हृदयमा तपाईँको कारण प्रकाशको दियो बलिरहेको छ भने साँच्चै नै त्यतिखेर खुसीको अनुभूति हुन्छ। एक आवश्यकता अनि अर्को बाध्यता, यी दुई कुराले मानिसलाई धेरै परिवर्तन गर्छ। साँच्चै नै साथीहरू, समीर भुसालले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ SSANTTALAU शान्ततलाउ@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ RJ तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी कहानी बताउन जाँदैछु। चारजना विद्वान ब्राह्मण मित्र थिए। एक दिन चारैजनाले सम्पूर्ण देशको भ्रमण गरेर हरेक प्रकारको ज्ञान आर्जन गर्ने निश्चय गरे। चार ब्राह्मणले चारवटा दिशा पकडे र अलग अलग स्थानमा रहेर अनेक प्रकारको विद्या सिके। 5 वर्षपछि चारैजना आफ्नो गृहनगर फर्के र एउटा जङ्गलमा भेट्ने निर्णय गरे। वास्तवमा उनीहरू चारैजना परस्परमा एक अर्कालाई आफूले आर्जन गरेको विद्या र सिद्धि बताउन चाहन्थे। त्यसैले यसको लागि जङ्गलभन्दा उपयुक्त अन्य कुनै स्थान हुन सक्दैनथ्यो। जब चारैजना जङ्गलको एक स्थानमा जम्मा भए तब त्यहाँ उनीहरूले एउटा सिंहको शरीरको एउटा हड्डी देखे। एउटा ब्राह्मणले भन्यो, म आफ्नो विद्याले यो हड्डीबाट सिंहको पुरै अस्थिपञ्जर बनाउन सक्छु। उसले यस्तो गरेर पनि देखायो। तब दोस्रो ब्राह्मणले भन्यो, म यसको मुख, मासु तथा रगत प्रदान गरेर यसलाई पूर्ण आकृति दिन सक्छु। फेरि उसले त्यो गरिदियो पनि। अब उनीहरूको सामुन्ने एउटा सिंह थियो जो प्राणविहीन थियो। त्यसपछि तेस्रो ब्राह्मणले भन्यो, म यसमा आफ्नो सिद्धिको चमत्कारले प्राण हालिदिन सक्छु, यसलाई जीवित गरिदिन सक्छु। चौथो ब्राह्मणले उसलाई रोक्दै भन्यो, यो मूर्खता हुनेछ। हामीलाई तिमीमाथि विश्वास छ, तिमी यो काम गर्न सक्छौ, तर यस्तो नगर। तर तेस्रो ब्राह्मणको तर्क थियो कि यस्तो सिद्धिको के काम जसलाई कार्यान्वयन गरिँदैन भने। उसको हट देखेर चौथो ब्राह्मण तुरुन्तै नजिकैको रुखमा चढेर बस्यो। तेस्रो ब्राह्मणले मन्त्र पढ्नासाथ सिंह जीवित भयो। प्राणको सञ्चार भएसँगै सिंहलाई आहारको आवश्यकता महसुस भयो र उसले सामुन्ने उभिएका 3 जना ब्राह्मणलाई मारेर खायो। चौथो ब्राह्मणले समझदारीले आफ्नो प्राण बचायो। साथीहरू, त्यसकारण कुनै पनि कार्य गर्दा पहिला त्यसको परिणामलाई सोच विचार गरेर गर्नुपर्छ, अन्यथा विपरीत स्थितिको सामना गर्नुपर्ने हुन्छ। बाहिरी मौसम जति चिसिए पनि मान्छेसँग समय र परिस्थितिको एक टुक्रा राप सधैँ हुँदो रहेछ।
साथीहरू, सुबोध शर्माले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो अफिसियल युट्युब च्यानल आरजे तुफान सब्सक्राइब गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक कहानी जोड्न जाँदैछु। धेरै समय अगाडिको कुरा हो। आदि शङ्कराचार्य र मण्डन मिश्रको बीचमा 16 दिनदेखि लगातार शास्त्र ज्ञानको बारेमा प्रतिस्पर्धा चलिरहेको थियो। शास्त्र ज्ञानमा निर्णायक थिइन् मण्डन मिश्रकै धर्मपत्नी देवी भारती। हार जितको निर्णय हुन बाँकी थियो। त्यसै बीचमा देवी भारतीलाई केही आवश्यक कामले केही समयको लागि बाहिर जानुपर्ने भयो। जानुभन्दा पहिला देवी भारतीले दुवै विद्वानको गलामा एकवटा फुलको माला लगाइदिन् र भनिन्, यी दुवै मालाले मेरो अनुपस्थितिमा तपाईँहरूको हार जितको फैसला गर्नेछ। यति भनेर देवी भारती त्यहाँबाट गइन्। शास्त्र ज्ञानको प्रक्रिया अगाडि बढ्दै गयो। केही समयपछि देवी भारती आफ्नो काम पुरा गरेर फर्किन्। उनले आफ्नो निर्णायक नजरले शङ्कराचार्य र आफ्नो पति मण्डन मिश्रलाई पटक पटक हेरिन् र आफ्नो निर्णय सुनाइन्। उनको फैसला अनुसार आदि शङ्कराचार्य विजयी घोषित भए भने उनका पति मण्डन मिश्र पराजित भए। साथीहरू, सम्पूर्ण दर्शक अचम्ममा परे उनको निर्णयबाट कि कुन आधारले यी विदुषीले आफ्नो पतिलाई पराजित गरिदिन्। एकजना विद्वानले देवी भारतीसँग नम्रतापूर्वक जिज्ञासा राखे, देवी, तपाईँ त शास्त्र ज्ञान प्रतिस्पर्धाको बीचमै जानुभएको थियो, तर फर्केर आउनासाथ यस्तो फैसला हजुरले कसरी गर्नुभयो? देवी भारतीले मुस्कुराउँदै जवाब दिइन्, जब कोही विद्वान शास्त्रास्त्रमा पराजित हुन थाल्छ, जब उसले हारको झलक देख्न थाल्छ, तब यसै कारणले ऊ क्रुद्ध हुन थाल्छ। हेर्नुहोस् त, मेरो पतिको गलाको माला उनको क्रोधको तापले सुकिसकेको छ, जबकि शङ्कराचार्यको गलामा सजिएको माला जस्ताको त्यस्तै छ। सबै फुल पहिले जस्तै ताजा छन्। यसबाट थाहा हुन्छ कि शङ्कराचार्यको जित भएको छ। विदुषी देवी भारतीको यस्तो किसिमको फैसला सुनेर सबैजना दङ्ग परे। सबैले उनको मुक्त कण्ठले प्रशंसा गर्न थाले। साथीहरू, त्यसकारण क्रोध मानिसको यस्तो अवस्था हो जसले जितको नजिक पुगेर पनि हारको बाटो देखाइदिन्छ। क्रोधले हारको ढोका मात्रै खोल्दैन, यो त सम्बन्धमा खलल पुर्याउने कारण पनि बन्छ। त्यसैले कहिले पनि आफ्नो क्रोधको तापले आफ्नो फूल रूपी गुणलाई मुर्झाउन दिनु हुँदैन। खुसी मात्रै लेख्थे होला भाग्य आफै लेख्ने भए, दुःख जति मेटिदिन्थे हत्केलामा देख्ने भए। साथीहरू, विष्णु भण्डारी दारी भाइको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो कहानी पनि भन्छु है। एउटा राज्यमा एकजना राजा थिए। राजाले एकपटक आफ्नो राज्यको जनताको परीक्षा लिने विचार गरे। उनले एक दिन बिहानै गएर बाटोमा एउटा ठुलो पत्थर राखिदिए। अब त्यो सडकबाट जो पनि हिँड्थे नि उनीहरू सबैलाई ठुलो हैरानी भएको थियो, तर कसैले पनि त्यो पत्थर हटाउने कोसिस गरिरहेका थिएनन्। राजा यो सबै लुकेर हेरिरहेका थिए।
केही समयपछि उनको राज्यका मन्त्री र अन्य ठुला धनी मान्छेहरू पनि त्यहाँ आए, तर कसैले पनि पत्थर हटाउने कोसिस गरेनन्। अझै राजालाई गाली गरिरहेका थिए कि बाटोमा यत्रो भयङ्कर पत्थर छ र राजाले यसलाई किन हटाउन लगाएका छैनन्। केही समयपछि त्यहाँ एउटा गरिब किसान आयो। उसको साथमा एउटा ठुलो सब्जीको डोको थियो। जब ऊ पत्थरको नजिकबाट गइरहेको थियो, साथै उसलाई डोकोमा रहेको सब्जीको वजनले गाह्रो भइरहेको थियो, तैपनि उसले आफ्नो शिरबाट डोको निकालेर पुरै ताकत लगाएर त्यो पत्थरलाई हटाउन थाल्यो। त्यो पत्थर अत्यन्तै गरुङ्गो थियो, तर किसानले हार मानेको थिएन र केही समयपछि बाटोबाट त्यो पत्थरलाई हटाइ छाड्यो। जसरी ऊ त्यहाँबाट जान थाल्यो, उसले देख्यो कि पत्थर राखिएको ठाउँमा एउटा थैली थियो, जसलाई राजाले पत्थरको मुनि लुकाएर राखेका थिए। किसानले त्यो थैली खोल्यो, तब उसले देख्यो कि त्यसमा त सुनको करिब 1000 जति सिक्का थिए र एउटा पत्र पनि थियो, जसमा लेखिएको थियो पत्थर हटाउने व्यक्तिलाई राजाको तर्फबाट इनाम। त्यसपछि त्यो गरिब किसानको गरिबी मेटियो, उसको जीवनमा पनि परिवर्तन आयो र सुखका साथ जीवन व्यतीत गर्न थाल्यो। साथीहरू, यसैगरी जीवनमा आउने हरेक अप्ठ्याराहरू पनि एउटा राम्रो अवसर लिएर आएको हुन्छ। जसले नकारात्मक सोच राख्छ उसले त्यसलाई सम्झिन सक्दैन र अवसरलाई गुमाउँछ। त्यही सकारात्मक सोच राख्ने व्यक्तिले चुनौतीलाई स्वीकार गर्छ र अवसरको लाभ उठाउँछ। तिम्रो र मेरो सम्बन्ध पैसा जस्तै होस्, जति नै पुरानो भए पनि मूल्य कहिल्यै नघटोस्। साथीहरू, कुलराज ढिसीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एकपटक कैयौँ दिनसम्म निकै ठुलो मुसलधारे पानी पर्यो र बाढी आयो। धेरै घरहरू भत्किए तथा घरका सामानहरू पानीमा बगे। संयोगको कुरा थियो कि 2वटा गाग्रीहरू पानीको धारमा सँगसँगै बग्न थाले। तिनीहरूमध्ये एउटा गाग्री पित्तलको थियो र अर्को माटोको। पित्तलको गाग्री त निकै बलियो थियो तथा त्यसलाई कुनै पनि चिजसँग ठोकिएमा कुनै खतरा थिएन, तर माटोको गाग्रीलाई सदैव डर थियो कि यदि ऊ कुनै पनि चिजसँग ठोकियो भने फुट्नेछ। पित्तलको गाग्रीले माटोको गाग्रीलाई देख्यो र उसले त्यसको अनुहारमा डरको छाया स्पष्ट देख्यो। तब उसले भन्यो, भाइ, मेरो नजिक आऊ, म हर प्रकारले तिम्रो रक्षा गर्नेछु। पित्तलको गाग्रीको यस्तो कुरा सुनेर माटोको गाग्रीले उत्तर दियो, दाइ, यो त झनै खतराको कुरा हुनेछ। तपाईबाट टाढा रहेर नै सायद म ठिक रहन सक्नेछु। तपाईको नजिक आउनु त मेरो लागि अवश्य पनि घातक सिद्ध हुनेछ। साथीहरू, शक्तिशाली छिमेकीबाट टाढै रहनुपर्छ भन्ने भाव झल्काउने यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु।
र जाँदा जाँदै इच्छा गुरुङ शाहले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। सिलसिला तिम्रो यादको रोकिएन, मनमा बस्यौ कि मस्तिष्कमा पत्तो भएन। हस्त नमस्ते, शुभरात्रि।